हेलो साथीहरु नमस्ते गुड मर्निङ भनौँ भने दिउँसोको 1 बजिसकेको छ साथीहरु हैन यहाँ हेर्न सक्नुहुन्छ पुरै दिउँसोको चाहिँ 1 बजिसक्यो सो गुड मर्निङ भन्न चाहिँ मिल्दैन त्यही भएर नमस्ते साथीहरु सेवा जोजोलोप्पा जे भने पनि नमस्ते अनि अहिले चाहिँ मैले किन भिडियो 2 मन्थ भइसक्यो नखानेकै बेबी तिमी आफै आपा गर न आमा गर न अनि 2 मन्थ भइसक्यो मैले भिडियो नहालेको हैन किन भन्नुहुन्छ भने मेरो चाहिँ त्यस्तै प्रब्लमले गर्दा चाहिँ मैले भिडियो बनाउन सकिनँ साथीहरु सो अब चाहिँ म डेली भ्लग लिएर आउने गर्छु एउटा पनि नछुटाइकन अनि साथीहरु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र इट्स मी जेनिसा उप्रेती दाहाल यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ इट्स मी जेनिसा उप्रेती दाहाल ल यहाँ छिन उपासना दाहाल है साथीहरु बेबी तिमी उपासना दाहाल होइन नमात्यौ दा आहा झिम्काइदेऊ यता हेर आहा झिम्काइदेऊ छिटो फेरि मात्तिन्छन् बेला बेलामा गर्नुपर्ने भनेको नमान्दा त अनि सो साथीहरु मैले चाहिँ किन यतिखेर भिडियो 1 बजेतिर स्टार्ट गरेर किन 2 महिनापछि भिडियो लिएर आए त भन्नुहुन्छ भने त्यस्तै प्रब्लम भएर मैले चाहिँ भिडियो गर्न सकिनँ हैन 2 महिना अनि आजबाट चाहिँ म भिडियो डेली लिएर आउँछु चाहे सानो होस् थोरै होस् चाहे धेरै होस् हैन साथीहरु आई मिन क्लिप अनि भिडियो लिएर आउने छु अनिखेर मैले चाहिँ किन आजबाट भिडियो स्टार्ट गरेँ भन्नुहुन्छ भने अनि मैले चाहिँ मेरो भोलि छोरीको कपाल काट्न लागेको छु अनिखेर किन काट्न लागेको त यस्तो सानो बच्चाको कपाल भन्नुहुन्छ भने उसको कपाल चाहिँ एकदमै पातलो छ क्या त्यो गर्बे कपाल त्यति धेरै झरेन अनि त्यति धेरै नझरेको हुनाले चाहिँ त्यही कपालबाट आउँदा चाहिँ एकदमै त्यो भित्रको हुन्छ नि छाले देखिने पातलो भएको हुनाले चाहिँ किन मातेको तिमी त्यो बगर अनि त्यो नझरेको हुनाले चाहिँ अनिखेर उसको कपाल चाहिँ भोलि काट्दिन लागेको छौँ अनिखेर मैले मेरो मात्रै सोच होइन उसको कपाल काट्दिने भनेर घरमा सबैजनाहरूलाई सोद्धाखेरि चाहिँ हुन्छ अहिले सानैमा काट्दा त्यति धेरै फरक पर्दैन अनिखेर अलिक ठुलो भएपछि अलिक नराम्रो पनि देखिन्छ राम्रो पनि हुँदैन बरु सानैमा काट्दिने भनेर चाहिँ उसको कपाल भोलि काट्न लागेको छौँ साथीहरु सानो कपाल काटे कि नकाट्ने भोलि कपाल काटी गर्ने हो आँचिदेऊ न आँखा झिम्काइदेऊ न झिम्काइदेऊ छोरो यता हेर आँखा झिम्काइदेऊ कहाँ मान्छे एउटा अनि यस्तो साथीहरु भोलि उसको कपाल काट्न लागेको छ हेरौँ होइन अब बच्चाहरूले यो कपाल देखिरहँदा राम्रो त देखिँदैन होला कपाल काट्दा अवश्य नै होइन अब राम्रो देखिन्छ भनेर कपाल काट्न लागेको पनि होइन अनि राम्रो देखिन्छ होइन कपाल बाक्लो आउँछ भनेर कपाल काट्न लागेको सो भोलि चाहिँ यिनको कपाल काटिदिनुपर्छ खालि कपाल हल्लाएको छिन् ऐना हेर्दै अब भोलि थाहा पाउँछिन् कपाल तालु फुली देख्दाखेरि थाहा पाउँछिन् कपाल काट्ने कि नकाट्ने छ्यानो भनिदेऊ न काट्ने कपाल आफ्नै धुनमा कि आफ्नै धुनमा बच्चाहरू आफ्नै धुनमा त हुन्छ नि अनि सो अनि अब हामी चाहिँ भोलि कपाल काट्न लाग्छौँ हेरौँ के हुन्छ कस्तो हुन्छ र साथीहरु प्लिज क्या त्यो गरिदिनुहोस् न सब्सक्राइब गरिदिनुहोस् र नबिर्सिकन के साथीहरु लाइक गरिदिनुहोस् न लाइक त्यही छ लाइक हेर्दा लाइक गर्नु बिर्सिनुहुन्छ नबिर्सिकन लाइक र सब्सक्राइब गरिदिनुहोस् होला साथीहरु सो स्टे ट्युन यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मेरो छोरीको कपाल चाहिँ 15-16 महिनामा कत्रो भयो त सानो पछाडि फर्किदेऊ त हेर्नुहोस् न कस्तो पातलो छ कि उसको कपाल यस्तो पातलो कपाल नै राखेर हुन्छ त एकचोटि त काट्दिनै पर्छ नि त सानो यता हेर्नुहोस् न मामुले हेर्नुहोस् त कपाल चोलीको कपाल अम्मै कति लामो पुरै हेर्नुहोस् न यहाँ कपाल यस्तो लामो छन त होइन तर पातलो छ सानो छोरी बेबी यता हेला भनेको त छिटो छोरो यता हेरिदिनुहोस् न यता हेरिदिनुहोस् प्लिज हप्पा गरिदिनुहोस् मामुलाई यस्तो कपालको गर्ने कि पुरै यस्तो घुमेर हुन्छ नि वा सानो बेबी किन्नु अघि पनि दिन नि त आफ्नै धुनमा थिइन् कुट्टु यता हेरिदिनुहोस् न पिनिच म जान्छु अब तिमी एकै बस हस् बाई सानो बाई
बाई बाई तिमी एक्लै बस्छ है मामु कहिले लगानी खेल कहिले घुमेर आउँछु हस् हस् भन हस् भन्थ्यो अघि चाहिँ हस् राजेको त मम्मी भन्दै आएको त अनि अघि हस् भनेको होइन तिमीले अघि चाहिँ हस् भनेको होइन अल्छी मम्मी कति आयो नि मम्मी भनिदेऊ न मम्मी भनिदेऊ मम्मा भन मम्मा भन्दैछ नि मम्मा भन लान्न नि फेरि म त तिमीलाई घुमाउन मम्मा भन मम्मा भन गएको म मम्मा भन जाऊ मामु जाऊ तिमी चाहिँ यही बस्छ मामु मात्रै जाने साथीहरू बच्चासँग टाइम एकदमै छिटो के अरे स्पेन्ड हुने क्या टाइम जाने त थाहा नै नहुने मामु गएको खै मामुको ब्याग कता गएछ मामु त जाने हो अब ब्याग बोकेर तिमी खेलेर बसे एकै हस् हस् खोकी लगाएको छ साथीहरू मेरो छोरीलाई चाहिँ बाई सानो म गएर आउँछु आज म त्यहाँ गएर घुमेर आउँछु आज साना चाहिँ सन्चो पनि छैन ज्वरो खोकी लागेको थियो ज्वरो चाहिँ अहिले अलि सन्चो भएछ ज्वरो चाहिँ छैन खोकी चाहिँ आबे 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 कता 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 सानो एउटा मजा खै त बेबी उपासना बेबी एउटा मजा खै भनिदिनुहोस् त एउटा मजा खै छैन छैन खै त नि कहाँ फालेको तेरो अल्छी म बाहिर जान लागेको छु सानो कामले यसो बेलुका आएर भेट्नेछौँ सो बाई बाई साथीहरू